बिहा गर्न चाहेको थिएन। आज पनि तँलाई म नमर्दै भन्छु, जुन थालीमा खाइस् त्यही थालीमा छेद गरिस् तैँले। अरे तँ जस्तो नमर्द जिनु भन्दा बरु मरेको जाति, झुटको सानमा जिनु भन्दा बरु सबैले छिछि घिन घिन गरे पनि कमसेकम म आफ्नो नजरमा त गिरेको छैन, त आफ्नै नजरमा गिरेको छस्। के मर्द भन्छस्, के मर्द भन्छस् तैँले, नभन मर्द। कति केटीलाई तैँले हुलिस् मायाको विश्वास दिलाउनलाई, कति केटीले आएर भने बहिनी रणबहादुर बिका कोरो मेरो घर एकै ठाउँमा हो, तिमीलाई कति माया गर्छ, यसको दुलैको चालचलन ठिक छैन। केटी केटी होला थाहा थियो तेरो दुलैको चालचलन, त यति गिरेको मान्छे होस् नि रणबहादुर बिका, म तेरो जङ्गलमा सिर्फ यसले पस्ने किनकि मेरो घर परिवार मेरो बाल बच्चा मेरो श्रीमानलाई कुनै पनि पीडा नहोस्, त उहाँ तक नपुग भनेर मैले उनीहरूलाई बचाउनको लागि मैले तेरो बातहरू माने, वर्ण त मेरो खुट्टाको धुलो बराबर पनि छैनस् रणबहादुर, खुट्टाको धुलो बराबर पनि छैनस् के, तर मैले हिजो पनि त्यही भनेको हो। आज जो नि इन्साफको लागि जान्छ त्यसलाई भन्छस् होइन साथी मात्रै हो, तेरो बच्चाले सवाल सोध्यो त विवाहित, हिजो जब त तेरो दुलैको काखामा थिइस् नि 2013 जब तेरो दुलैको काखामा थिइस् दुलैलाई अङ्गल हालेर राति सुत्थिस् नि, सुत्नुभन्दा पहिला तैँले मलाई टचर गर्थिस् मेरो जोइपोइको बिचमा झगडा बनाउथिस् उसको बात गरेर स्वानीसँग सुत्थिस्, शरम लाग्थेन त्यति बेला तेरो आत्माले तँलाई धिक्कार्थेन, धिक्कार्थेन तँलाई त्यति बेला। अहिले भन्छस् कि साथी, कुन तरिकाको साथी थियो, सिर्फ हाई हलोको साथी थियो, अङ्गला हालेर हिँड्ने साथी थियो, या सहनीको नाता थियो? तैँले खुलाएको कुरा मैले मैले भनेको होइन, मैले इन्जाम दिएको होइन रोहित भाइ, मैले इन्जाम दिएको होइन तपाईँको सरलाई, तपाईँको सरले मेरो देउरतिर गएर खुलाएको थियो, मैले बिहा गरेँ मैले सिन्दुर पोते गरेँ मैले बच्चा पाएँ मैले दुनियाँदारी, त्यसले खुलाएको बातै मैले हो भनेर भनेको हो कि रोहित भाइ, मैले झुट बोलेको छैन। अगर तपाईँ असली मर्द हो र तपाईँ असली समाज सेवा हो र तपाईँले इन्साफ दिलाउने हो भने कल्लरमा समातेर ल्याउनु, जनताको सामने त्यसलाई कल्लरमा समातेर ल्याउनु, त्यसले एकै कुरा भन्छ के थाहा छ, पीडा मलाई सोध्नु न कस्तो टचर गर्यो कस्तो के गर्यो मलाई सोध्नु न, त्यसलाई माया नदिएर म त्यसको श्रीमती बनिनँ भने मलाई कुबेतीको घरमा आएर मारेर भागेको थाहा पाउनेस् भनेर मलाई मार्ने धम्की दिन्थ्यो, 15 लाख रुपियाँ तिरेर अगर मलाई कुबेतीले समातिहाल्यो र मलाई म जेलमा गएँ भने 15 लाख तिरेर म निक्लिन्छु, पर त मरेर जान्छेस्, त्यही भएर मैले जे जे भन्छु त्यही त्यही मान, मलाई यसरी टचर गर्थ्यो, मेरो ज्वाइँतिर जानु मेरो देउरोडतिर जानुको आवश्यकता कसले दियो, यो अधिकार रिश्ता मसँग थियो नि होइन, मैले भनेको थिएँ नि म बिहा गर्न चाहन्न रणबहादुर, म सौदामाथि जान चाहन्न, मेरो दुनियाँ छ आफ्नो, मेरो पहिले कमाउँदैन त के भयो, मैले कमाउँछु म कमाउँछु त के भन्थ्यो रणबहादुर बिकाले, हामी के र हामीले परदेशमा बसेर पैसा कमाएर घर पठाउँछौँ, हाम्रो दुलाईहरू मेकअप गरेर दुनियाँ केटाको पछि लागेर हिँड्छन् पहिला जान्छन् गरे, तँ रन्डीले चाहिँ सराबीलाई पालेर बस्ने जसले एक पैसा कमाउँदैन, म पालेर बस्छु मेरो पहिला मेरो खुबी थियो, तेरो दुलाई तेरो लागि बसिनँ त्यो उसको कमजोरी थियो, मलाई मसँग बदला लिनुको कारण के थियो भन् त, अरे तँ त यस्तो गिरेको नामर्द होस् रणबहादुर, मलाई पाउनको लागि आफ्नो दुलाईलाई पल पल मेरो खुट्टामा गिराइस् तैँले, पल पल उसको इज्जतलाई उछालिस् के, त्यति बेला पनि मैले भनेको थिएँ घरमा बसेको दुलाईको इज्जत नउछाल नउछाल रणबहादुर नउछाल, कुनै दिन सत्य बाहिर आयो भने तँ बेकाब हुन्छस्, तँलाई शरमले झुक्नु पर्छ मैले भनेको थिएँ, त्यति बेला पनि मैले त्यो नारीको सपोर्ट गरेँ र गर्दा गर्दै मैले आफ्नो जीवन एउटा नारीको जीवन बचाउनको लागि आफ्नो जीवन दाउमा लाग्यो के, आज मलाई भन्नुहुन्छ तँ रन्डी तँ भालु, तपाईँहरूले देख्नुभयो मलाई त्यो भएको, आज आज मेरो देउरले भन्छ थाङ्नामा सुताएर बच्चाहरू छोडेर गएको हो, म आथे मेरो बच्चा मेरो श्रीमानलाई पाल्छु भनेर आथे मैले गरेँ पनि
गरे म खुदमा गर्व गर्छु, एउटा नारी भएर एउटा केही गर्न नसक्ने पोइलाई पनि मैले पाले, उसको छोराछोरीलाई पाले, त्यो ठाउँमा पुर्याएँ जो ठाउँमा हिजो थिएन। आज गर्वले भन्छु, एउटा सहनी एउटा आमाको एउटा छोरीको फर्ज मैले निभाएँ, आफ्नो खुसीहरू आफ्नो सपनाहरू तोडेर। म कोही लथरेर हिँडेको होइन, अरूले कसरी माया गर्छ त्यो तिनै माया गर्ने नारीलाई थाहा होला, पर मैले आफ्नो घरबार बिग्रेपछि मैले माया गरे। माया गर्दी गरेको छैन म भन्दिनँ, गरे मैले पनि गरे माया, हदभन्दा धेरै माया गरे, पर मेरो जिन्दगी बिग्रिसकेर मेरो पोइको नजरमा म गिरिसकेर मेरो देवरहरू मेरो छोराको नजरमा गिरिसकेपछि मैले ठिकै छ त नि, तैँले मलाई यति धेरै माया गर्दो रहेछस्, तैँले मलाई पाउनको लागि यत्रो गरिस्, ठिकै छ मलाई दुःख नदे, मलाई तेरो सम्पत्ति पनि केही चाहिएन र त तेरो श्रीमतीलाई पनि नछोड, त गएर आफ्नो बालबच्चासँग बस, आफ्नो दुलाईलाई माया दे, अपना उसलाई सबै खुसी सबै सुख दे, बस म आफ्नो दुनियाँमा गएर आफ्नो छोराछोरीसँग बस्छु, म तेरै लागि जिउँछु तेरै लागि बस्छु भन्दा के भने, मलाई छोडेर गएर शराबीको बिस्तारा बन्नलाई तेरो लागि इम्पोर्टेन्ट भनेको श्री बिस्तारा थियो के, श्री बिस्तारा आफ्नो दुलै थिम गएपछि उसको बिस्तारा बन्ने, कुवेतमा आए कुवेतको केटीको लागि बिस्तारा बन्ने, तेरो लागि त्यही नै थियो, म त यही भन्छु यो संसारको अगाडि यही भन्छु के, कि रणबहादुर बिका त मर्ने बेला पनि तँलाई पानी भन्दा जरुरी तँलाई तेरो सिरानीको वरिपरि तँलाई यो शरीरको चौटा मिलोस् के, ताकि त मरेर गए पनि यो धरतीबाट कमसेकम तेरो आत्मा शरीरको लागि नभट्कियोस्, यही भन्छु तँलाई, अगर अगर भगवान्माथि शक्ति छ र अगर भगवान् यो दुनियाँमा छ भने यही भन्छु, मेरो आँसुले तँलाई हर दिन पोलोस्, हर घरी खुनको आँसु, जति म यो 7 वर्ष यो 6 वर्ष जति म रो छैन नि त्योभन्दा धेरै तँलाई रुन परोस् लाइफमा, जसरी म आज आफ्नोको नजरमा गिरेर आफ्नोको मायाबाट टाढा छु नि एउटा टुक्रीको, तर जीवनमा तँलाई पनि त्यस्तै जिन्दगी मिलोस्, तेरो आफ्नैले तँलाई धिक्कारुन्, तेरो आफ्नैको मायादेखि त टाढा हुनु परोस् जिन्दगीमा, मेरो आँसुले तँलाई यसरी पोलोस्, काहीँ गएर पनि तैँले सुख नपाएस्, आज भन्छस् एउटा साथी मैले केही गरेको नै मेरो मानहानि, कुन कारणले तेरो मानहानि भयो लवन, कुन कारणले रोहित भाइ, कुन कारणले भन्नुभयो, कुन कारणले सोध्नुभयो त्यसलाई मानहानि भयो भन्नुभयो, सर तपाईँको सरको कुन कारणले मानहानि भयो भन्नु, त्यसको दुलाईको र त्यसको बिचमा म घुसेँ कि, त्यसलाई खोसेर मैले त्यसको बालबच्चालाई अलग बनाएँ कि, त्यसको बालबच्चालाई रुलाएँ कि, त्यसको सम्पत्ति खाएँ कि, मैले के गरेँ जो त्यसलाई मानहानि भयो ल भन्नु रहित है, बोल्न बोल्न पाएँ भन्दैमा जथाभावी नबोल्नु के, बोल्न मलाई पनि आउँछ, सिर्फ म पीडा पाएको थिएँ त्यही भएर म ठुलो किस्सा गराउन चाहन्थेन, किनकि आफन्तको आफन्तसँग कहिले बोल्न दिएन, साथीभाइसँग कहिले बोल्न दिएन, एकोरो बनाएर आफ्नो आफ्नै जीवनमै उसले राखिदियो, त्यो हुनाले गर्दाखेरि म सिधा साधा थिएँ, कुनै कदम उठाउन सकिनँ, किनकि मलाई दुइटै आन्सर दिएको थियो, या त आत्महत्या गरेर मर या मेरो बन खुसीको जीवन दिन्छु, जो पनि खुसीकै जीवन जिन चाहन्छ रोहित भाइ, आत्महत्या मैले पनि गर्न सकिनँ त्यही भएर, त्यही भएर ठिकै छ त नि, अब उपरान्त त मलाई टर्चर नगर, जे जे भन्यो म त्यो त्यो मैले माने, आज भन्नुहुन्छ सबुत दे, के को सबुत दिउँ रोहित भाइ, के को सबुत दिउँ, तपाईँ त्यति नै इन्सान हो, तपाईँ त्यति नै सही हो र तपाईँले मलाई इन्साफै दिलाउने हो भने म यो जनताको सामुन्ने म भन्छु के रोहित भाइ, जुन ठाउँमा मलाई बोलाउने हो बोलाउनु र मेरो शरीरको हरेक अङ्गलाई चिरफार गरेर त्यसमा हेर्नु त्यसले कुन कुन पीडा दिएको छ, अगर तपाईँलाई त्यसबाट पनि कुनै सबुत मिल्दैन भने बरु मलाई मारेर मेरो शरीर नै काटफाड गर्नु, तपाईँलाई जसरी इन्साफ चाहियो तपाईँ त्यसरी गर्नु के, थाहा छ कुनै पनि
कुनै पनि इज्जतदार घरको मान्छे यसरी आएर आफ्नो बेइज्जत गर्दैन। मैले आफ्नो दुनियाँमा खुसी थिएँ रोहित भाइ, मलाई कोही सिकाइत थिएन। यसलाई यसको दुलैले के कमी गरेको थियो जो यसलाई अर्काको दुलै चाहियो? के कमी गरेको थियो? 2013 जाँदाखेरि आफ्नो दुलैको काखामा बसी बसी मलाई टर्चर किन गर्यो? मैले जब यसलाई प्रगतनगरमा आएर यसलाई मैले दुई झापर हानेर मैले नाता तोडेर गइसकेपछि यसले किन मलाई टर्चर गर्यो? किन मेरो पोइको नजरमा मलाई यति गिरायो कि म 2 वर्षमा आफ्नो बच्चाको काखमा जाँदा सगुनको जीवन मैले पाइनँ? के गल्ती थियो रोहित भाइ भन्नु त, मेरो के गल्ती थियो? म सिर्फ यससँग सोल्टी भनेर बोलेको थिएँ, त्यही मेरो गल्ती थियो। त्यही नै मेरो गल्ती थियो। मलाई के त अहिले पथरीबाट मेरो पिठमा छुरा हानेको छ भन्ने? आज दुनियाँ मेरो फोटोहरू दुनियाँदारीले के गरेर पठायो? मेरो शरीर नहेरिकन यो खा, यसलाई निद्र लाग्थेन, यसलाई भोक लाग्थेन। शरीर देखाइनस् पनि तँलाई कुबुदी घरमा आएर मारिदिन्छु, तेरो देउरहरूतिर जान्छु, तेरो हकिकत भन्छु भन्थ्यो। मैले कोही वैंशले नाङ्गो फोटो खिचेर मैले पठाएको थिएन के त्यसलाई? जो पनि भयो इमोमा भिडियो कलमा भएको कुरा त्यसले भिडियो बनाएर मेरो देउरहरूतिर पठायो। यस्तो गन्दा पनि मैले बनाएको थिएन कि जो मेरो देउरहरूतिर पठाउनु पर्ने आवश्यकता के थियो? आवश्यकता के थियो भन्नु त? अर्काको घरबार बिगार्नु त्यसलाई आवश्यकता के थियो? त्यसको घरमा स्वानी थियो, बालबच्चा थियो। मैले कोही अर्काको पोइ खोजेको होइन। मैले पहिला भिडियो हाल्दा मलाई धेरै दिदी बहिनीहरूले उङ्ली उठाउनु भयो, धेरै दाजुभाइहरूले उङ्ली उठाउनु भयो। म त्यो दाजुभाइ त्यो दिदी बहिनीहरूलाई भन्छु, अगर मेरो ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो भन्नु त? तपाईँहरू जति पढे लेखेको थिएन, मेरो दिमागले जो भ्यायो मैले त्यही नै गरेँ। आफ्नो घरबार आफ्नो बच्चाहरूलाई ताना कसैले नमारुन्, हुर्किरहेको बच्चाहरूलाई ताना कसैले नमारुन् भनेर मैले यसको हात थामे। पोइतिर गयो पोइले कामीको जोइ भन्छ, कामीतिर आयो सराबीको जोइ भन्छ, आखिर म हो कसको जोइ? तपाईँहरू आफै भन्नु न। आज मेरो देउरहरूले सवाल उठाउनुहुन्छ मसँग, सवाल उठाउन तपाईँहरूलाई एकदम सजिलो छ कान्छा, सवाल उठाउन तपाईँलाई एकदम सजिलो छ। जति बेला तपाईँहरू तिमी फोटो पुगेको थियो नि कान्छा, त्यति बेला अगर तपाईँहरूले त्यो फोटो मलाई पठाएर मलाई भाउजू यस्तो गरेको छ भनिदिएको भए सायद त्यति बेला म मर्थे पनि होला, केही थिएन, त्यसले मलाई मार्थ्यो होला, केही थिएन, बरु म मर्थे। बरु हकिकत त मलाई थाहा हुन्थ्यो कि यति बेमानी छ भन्ने। तपाईँहरूले पनि भन्नु भएन, उहीतिर गएर मिलिदिनु भयो, बर्बाद गर्दै यो गर्दै कहीँ हत त कान्छ, तपाईँको पनि हात छ। तपाईँ देवर भर हो यो परदेशमा हाई हलो सबैले गर्छ, मैले पनि हाई हलो नै गरेको थिएँ। कोही सपना देखेको थिएन, उसले सपना देख्यो मेरो साथ, उसले पाउन चाह्यो मलाई, मेरो मायाको जरुरत उसलाई थियो मलाई थिएन, किनकि उसको घरको दुलाई उसलाई ठिक लाग्थेन। यसमा मेरो के गल्ती, मेरो के गल्ती थियो भन्नु त? म त बेमतलबमा पिसिएँ, बेमतलबमा मेरो जिन्दगी यता र उता बनाएर एउटा खेलौना बनाएर खेलिदियो। मेरो जिन्दगी कोही खेल थिएन, के खेल थिएन। तँलाई मैले के भने थिएँ, मेरो जीवन तैँले बर्बाद गरिस्, त आफ्नो दुनियाँमा जा, खुसीसँग जा, मलाई मेरो दुनियाँमा जान दे, जीवनभरि म तेरो बनेर रहन्छु, म तेरो बाहेक कसैको बन्दिनँ। मैले तँलाई बाधा पनि गरेको थिएँ, पर तँलाई विश्वास भएन, यत्रो सालको रिश्तामा तँलाई विश्वास भएन, किनकि तँ खुद एउटाको बनेर रहन सक्थेनस्। आज भन्छ सिर्फ साथी हो, कुन इरादाले फसाउनु भयो? मैले फसाएको होइन रणबहादुर, तैँले फसाएको होस् मलाई, किनकि हर केटीको भावनासँग खेल्ने तेरो तेरो बानी छ, मेरो नाइँ।
मभन्दा पहिला पनि माया विकासँग 3 वर्ष तैँले माया गरिस्, त्यसलाई पनि तैँले त्यस्तै रुवाएर छोडिदिइस्। फरक यति थियो, त्यो अनविवाहित थिए त्यो हुनाले त्यसको तैँले केही उखार्न सकेनस्, म विवाहित थिएँ त्यही भएर तैँले मेरो सब कुछ बर्बाद गरिदिइस्। मैले तँलाई पहिल्यै भनेको थिएँ रणबहादुर बिका, मैले तँलाई पहिल्यै भनेको थिएँ, हिजोको पलमा म एउटा कसैको श्रीमती थिएँ, कसैको आमा थिएँ, कसैको छोरी थिएँ, म एकदम मजबुर थिएँ किनकि तिनीहरूको इज्जत दाउमा नलागोस् भनेर म मजबुर थिएँ। तर मैले भनेकै थिएँ एउटा आमालाई एउटा सिधा सादा सुहानीलाई तैँले एउटा नारी बन्नमा मजबुर नगर। तैँले भन्थिस् नि तेरो औकात छैन, तेरो दियोर मतिर छ, तेरो ज्वाइँ मतिर छ, तँलाई साथ कसले दिन्छ? तेरो औकात छैन, रणबहादुरलाई गला सम्हाल्ने औकात छैन। आज हेर, आज समाजको सामुने, मेरो घर परिवारको सामुने तैँले मलाई नङ्गाइस, काहीँको राखिनस्, न म उताको भएँ न म यताको भएँ। आज बाध्यताले म खुलेर दुनियाँको सामुने आउनु पर्यो, मलाई दुनियाँको पर्वा छैन, दुनियाँले के भन्छ के भन्दैन मलाई त्यसको पर्वा छैन, न मैले हिजोको दुनियाँमा गरेन आजको दुनियाँमा, किनकि मेरो बालबच्चा कसैले पालेको छैन, मेरो भाँडामा चामल कसैले हालेको छैन, दुःख मैले गरेको छु, पीडा मैले भोगेको छु, त्यही भएर दुनियाँले के भन्छ म त्यसको पछि हिँड्दैन। आज मलाई पीडा परेको छ, हिजो म मजबुर थिएँ बोल्न सकिनँ, आज म एउटा आमाको नजरबाट गिरेको छु, एउटा श्रीमतीको नजरबाट गिरेको छु, एउटा भाउजूको नजरबाट गिरेको छु, त्यही भएर आज म एउटा नारी भनेर तसँग सवाल सोध्छु के। जिन्दगी दिन सक्ने हिक्मत छैन भने त्यसलाई बिगार्नु पनि नाइ रणबहादुर, बिगार्नु पनि नाइ। मर्दा होस्, एउटा आमाको दुध पेकोस् र एउटा बाको छोरो भनी आइज, दुनियाँको सामुने यो 3 करोड जनता नेपाली दाजुभाइको सामुने आइज र भन भन उतैले मलाई झुटा इन्जाम लगाइस् भन, म तसँग माफी माग्न तयार छु, होइन भने तैँले गरेको हरेक गल्तीको सजा तैँले पाउँछस्, हरेक सजा। यो समाजले दिन सकिने के भयो, तैँले कुवेतमै सजा पाएनस् के भयो, कतिन्जेल बस्लास् त, कुनै न कुनै दिन नेपाल त जरुर आउलास्। तँलाई कसले भन्यो, तँलाई कसले हक दिए थियो, मेरो पोइतिर जा, मेरो कुरा लगा, मेरो देउरतिर जा, त कस्तो नामर्द माया तैँले गर्ने तैँले पाउन खोज्ने अनि तैँले मेरो घर परिवारतिर गएर बिगार दिने, तेरो दुलाई गलत थियो, तेरो नजरमा थियो, तैँले उसलाई मैले भने थिएँ नि तेरो दुलाई गलत छ, सुधार्ने मौका दे, सुध्रिने मौका दे, सोल्टी आइमेको जात हो, भावना मन हुन्छ, आज बिग्रियो होला, भत्कियो होला, सुध्रिने मौका दे र सोल्टी, तँलाई मैले यही भन्थेँ होइन होइन, काली भयो जब बिहा गर्ने बेला तैँले तेरो दुलालाई देखेको थिएनस्, काली थिए, ढाई फुटी छ भनी तैँले देखेको थिएनस् रणबहादुर, तेरो आँखा कहाँ फुट्न गथ्यो त्यति बेला तेरो दुलाईलाई तैँले देखेर बिहा गरिस् या नदेखेर बिहा गरिस् भन् त, आज तँलाई गोरो छाला चाहियो, तेरो दुलाई काली भए आज गोरो छाला चाहियो तँलाई, परदेशमा आएर 2 मठीको मासु बराए भन्दामा तैँले खुदलाई हिरो सोचिस्, हिजोको पल हेर त कस्तो थिइस्, केटीहरूको बिचमा हिजाएरको तँलाई ताली बजाउँथिस् तर तँलाई कुनै केटीहरूले थुक्थेनन् के, त त्यस्तो थिइस् के, त्यति बेला मैले एउटा सोल्टी भनेर एउटा नेपाली दाजुभाइ भनेर मैले तँलाई साथ दिन्थे, सपोर्ट दिन्थे, तैँले मेरै ज्वरो खोदालिस् छि, त खुदलाई मर्द भन्छस्, खुदलाई शेर भन्छस्, हिजो फोनमा जति तैँले मलाई टर्चर गरिस् नि, आइज हिक्मत छ भने आइज, अब खुलेर आइसकेको छ भने आइज, यो जनताको सामुने आएर भन भन, अगर म झुटा रहेछु, तँलाई मैले झुटा इन्जाम दिएको रहेछु भने मैले भने नि, यो जति पनि दाजुभाइ दिदीबहिनीहरूको अगाडि आज म रोएको छु नि आफ्नो पीडा लिएर, यिनैको अगाडि म तसँग माफी माग्छु के, किनभने म गल्ती गर्दिन, गल्ती गरेको छु भने म त्यसलाई कबुल गर्न पनि म पछि हट्दिनँ, किनकि म त जस्तो नामर्द होइन के।
कति टचर दिस मलाई, कति टचर दिस। 2017 त घर जानु थियो, 2017 त, 2013 त भागेर गएर मैले नाता तोड्दा तैँले मेरो पोइको र मेरो बिचमा तैँले झगडा बनाइस्। म 2-3 वर्षमा गएको मान्छे आफ्नो पोइ र आफ्नो छोराछोरीको माया यति पनि पाउन सकिनँ। अरू त 3-3 महिना बसेर आफ्नो स्वानीसँग इन्जोय गरेर त भागिस् भागिस् त खुद भागिस्, लम्बर छोडेर भागिस्। तेरो दुलाई, तेरो दिदी, तेरो बहिनीले मलाई फोन गरेर टर्चर गरे, गाली गरे। मैले जब तँलाई नेपालबाट भने रहन, तेरो दुलाई, तेरो दिदी बहिनीहरूले मलाई टर्चर गरेका छन्, उसलाई भन तेरो र मेरो कुनै रिश्ता छैन, तँ कुवेत भागिसकिस्, म नेपालमा छु, भन के भनिस्। मलाई भन्न सक्दिन, त्यही भएर तँलाई टर्चर गरेकी छे मेरो बुढीले, त्यसँग नडरा, मेरो सम्बन्ध त्यसँग गतिलो छैन, मैले त्यसलाई माया गर्दिनँ, मेरो दिल दिमागमा त्यो छैन, त्यसँग किन डराउनु पर्यो। तँलाई मैले हक अधिकार दिन्छु, तँ मेरो सिर्फ मेरो होस्, तँ शराबीको बन्दिनस्। नमर्दा जुन मुखले हिजो त्यो दुलाईलाई कसैको अगाडि गिराएको थिइस् नि रणबहादुर, आज त्यही दुलाईको अगाडि गएर त्यहीसँग सुतेर त्यहीसँग बच्चा पाएर आएर अहिले फेरि भन्छस् कि म जस्तो मर्दा कोही छैन। थुइया नामर्दा, त नामर्दा चुरा लगाएर बस, चुरा लगाएर त भन्दा मर्दा त बरु मै छु, मै छु। कमसे कम दुनियाँको सामुन्ने आफूले गरेको गुनाह त मैले कबुल गर्न सक्छु, सके। मैले मेरो देवरलाई पनि भने, मेरो श्रीमानलाई पनि मैले भने, पर तैँले गलत गलत मतलब बताइस् उनीहरूलाई, यति गिराइस्, यति गिराइस् कि आज मेरो छोराको अगाडि मैले शिर उठाएर म बोल्न सक्दिन। आज भन्छस् म मर्दा, तेरो दुलैले माया दिन सकिन, साथ दिन सकिन, त फेरि किन रिस्ता राखेको छस्, किन रिस्ता राख्छस्। मलाई रोहित भाइलाई तैँले के भनिस्, मेरो बुढीको लम्बर मागी। रोहित भाइ, म तपाईँलाई भन्छु, यसको बुढीको, यसको दिदी, यसको बहिनी, यसको भाइ, यसको भेना, यिनीहरूको सबैको लम्बर यसले 2011 मलाई पास गरेको थियो, र 2013 जब यसले यो भागेर 2014 महिना 1 3 यो घर यो कुबे दुबारा आएको थियो, त्यति बेला उनीहरू कन्ट्याक्टमा आउँदाखेरि उनीहरूको सबको लम्बर मसँग थियो, सिर्फ उनीहरूले मलाई लक हानेको थिए। मैले यसको दुलाईको लम्बर कहिले मागिन, मैले बिच बिचमा जब यसले भन्यो मेरो दुलाईसँग रिस्ता नराम्रो छ, मलाई मन पर्दैन, ढाइफुटी छ, मलाई त्यससँग हिँड्न सरम लाग्छ, म आफ्नो छोराछोरीको लागि मात्रै त्यसलाई फोन गर्न बाध्य हुन्छ, 6-7 महिना म फोनै गर्दिनँ भनेर जब यसले भनेको थियो, मेरो जीवन दाउमा लागेको थियो, र मैले कुनै रास्ता मैले नपाउँदा म यसको हातसम्म त कि आफ्नो दुनियाँमा जाउँ, मैले कुनै रास्ता नपाउँदाखेरि एउटा सत्य बुझ्नको लागि मैले यसको दुलालाई फोन गर, मेरो सामुन्ने फोन गर न त, तिमी दुइटाको बिचमा के रहेछ भनेर मैले यसको सत्य बुझ्नको लागि मैले त्यो भन्दाखेरि यसले म त फोन गर्दिनँ, त आफै फोन गरेर जे भनियोस् भनेर यसले मलाई भन्यो। पर मेरो बुढोको लम्बर यसले मागेको, मसँग माग्यो, कतिचोटि भन्यो उसले बिहा गर्छ भनेर त डराउँछेस्, उसले छोड्छ कि भनेर डराउँछेस्, हो म डराउँथेँ, म आइमे मान्छे थिएँ, म एक छोरी दुई हुन चाहन्थेन, त्यही भएर म डराउँथेँ, किनकि त जस्तो दुनियाँ केटीको पछि पछि भाग्ने खालको केटी म थिएन, के थिएन। अगर मलाई बिहा नै गर्नु थियो र तिमी जस्ता केटाको पछि लाग्नु थियो भने जमानामा लाग्थे के, आज छोराछोरी हुर्काएर यति दुःख गरेर गाँस बाँस जोडेर छोराछोरी हुर्काएर मलाई यो बेलामा बिहा गर्नु मलाई कुनै आवश्यकता थिएन रणबहादुर। आज तैँले मलाई मेरो घर परिवारको अगाडि तैँले गलत बनाइस् नि, भगवान्लाई यही नै भन्छु, मर्ने बेला तँलाई यति किरा परोस्, यति किरा परोस् कि तैँले जति